नमस्ते, के तपाईलाई थाहा छ तपाईको मुखमा 700 देखि हजार र त्यो भन्दा पनि बढी विभिन्न किसिमका कीटाणु भाइरस ब्याक्टेरिया इनेहरू बस्छन्। यहाँ सबैतिर बसेका हुन्छन् 700 देखि 1000 विभिन्न जातिका। त्यसमा पनि यदि तपाईको दाँत सफा छ भने सफा राख्नु भएको छ भने एउटा दाँतमै मात्र 10,000 देखि 1,00,000 सम्म बसेका हुन्छन्। र यदि फोहोर छ भने त एउटै दाँतमा 10,00,000 देखि 1,00,000,000 सम्म कीटाणुहरू बसेका हुन्छन्। यी कीटाणुहरू यस्ता छन् कि तपाईको स्वास्थ्य एकदम ठीक भएको खण्डमा यिनीहरूले केही पनि दुःख दिँदैन, तर अलिकति कमजोर भएको विषयमा यहीका कीटाणुहरूले गएर फोक्सोमा अरू ठाउँमा संक्रमण गर्ने सम्भावना धेरै नै ज्यादा हुन्छ। र आजको यो डरलाग्दो परिस्थितिमा यो मुखलाई धेरै सफा राख्नु हाम्रो त्यत्तिकै दायित्व रहन्छ, किनभने अब हाम्रो शरीरका सेनालाई अरू रोगबाट लड्ने बेलामा यदि मुखमै यति फोहोर छ जसमा मुख जुन चाहिँ हामीले आफै एक्सेस गर्न सक्छौँ, आफै सफा गर्न सकिने ठाउँमा पनि यति फोहोर छ भने त्यहीँ लडेर हुन्छ त्यो सेना, अरू केहीले अट्याक गर्दाखेरि उसलाई गाह्रो हुन्छ। तसर्थ तपाईँहरूले सधैँ खाना खाए पछि कुल्ला गर्ने सिम्पल खानाहरू अड्केको हुन्छ यताउता, कुल्ला गरिदिने बित्तिकै धेरै कुरा त्यहाँबाट निस्किन जान्छ। यो हाम्रो पुरानो चलन पनि हो। र साथै बेलुका सुत्ने अगाडि ब्रुस गर्ने एकदमै जरुरी छ, किनभने बेलुकै हो जति फोहोरहरू बस्छ। दिउँसो त कुरा गरिरहेको हुन्छौँ, खाइरह हुन्छौँ, थुकाइरह हुन्छ, आफै सफा पनि भइरह हुन्छ, तर रातिको समयमा यो त चट्ट लाएर त्यहाँ कुहिन थाल्छ र धेरै ब्याक्टेरियालाई बढ्नमा सहयोग गराउँछ। तसर्थ बेलुका ब्रुस राम्रोसँग गर्ने र ब्रुस गर्दा पनि खालि यति भाग माथिको भाग अगाडि मात्र गरेर होइन, सम्पूर्ण भागलाई राम्रोसँग ब्रुस गर्नु एकदमै जरुरी छ। र अर्को कुरा के भने, हामी ब्रुस मात्र गरेर पनि नपुग्ने रहेछ। विचार गर्नुहोस्, तपाईँले ब्रुस गर्दा यो भाग र यो भाग सफा गर्नुभयो, तर के यो बिचको भाग चाहिँ कसले सफा गरिदिन्छ त? खालि तिनवटा मात्र भाग पाँचवटामा सफा गर्नु भनेको खालि 60% मात्र सफा गर्नु हो, 40% फोहोरै रहेको छ तपाईँको दाँत। त्यसैले दन्त धागो अथवा इन्टरडेन्टल ब्रस, दाँतको बिचमा हाल्ने ब्रसहरू, यिनीहरू युज गर्नु उत्तिकै आवश्यक छ। दाँत सफा यो भाग यो भाग यो भाग यो भाग सबै भाग सबैतिर भित्र बाहिर सबैतिर गर्नु उत्तिकै जरुरी छ। भने अर्को भयो जिब्रो, जिब्रोमा पनि सेतो लेउ जस्तो लागेर बसेको हुन्छ, त्यो लेउलाई पनि निकाल्नु उत्तिकै आवश्यक छ। त्यसको लागि ब्रुस गर्ने जिब्रोलाई पनि ब्रुस गर्ने, सफा बनाउने, मुखमा कीटाणुको मात्रा कम राख्ने, त्यो राख्दाखेरि भोलि गएर कुनै अरू रोगले हामीलाई सतायो भने पनि मुखको रोग कीटाणुको कारणले गर्दाखेरि अरू ठाउँमा सङ्क्रमण हुने अवस्था कम रहन्छ। धन्यवाद।